Hello, dear students of grade 9. Welcome to my YouTube channel, Dreams Learning Zone. मेरो यस YouTube च्यानल ड्रिम्स लर्निङ जोनमा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत छ। क्लास 9 मा पढ्ने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आजको यस भिडियोमा चाहिँ म क्लास 9 को कम्पलसरी इङ्ग्लिश को जुन यो के छ भने हाम्रो यो साइन्स एन्ड टेक्नोलोजी जुन युनिट छ त्यसको सेकेन्ड रियल टेक्स्टलाई एक्सप्लेन गर्न गइरहेको छु र साथसाथै यो यसै टेक्स्टसँग सम्बन्धित क्वेसनहरूको पनि एन्सरहरू पनि डिस्कस गर्नेछौँ यस भिडियोमा। भिडियोलाई अन्तिमसम्म ध्यान दिएर हेर्नु होला। ओके, सेकेन्ड टेक्स्टमा हामी जाँदैछौँ। ओके, हाम्रो टपिक आजको यही हो, अल्टरनेटिभ इनर्जी सोर्सेस। आजको हाम्रो टपिक छ अल्टरनेटिभ इनर्जी सोर्सेस, सेकेन्ड रिडिङ अफ युनिट 8। ओके, so before we start reading this text, so here are some quotations. Okay, so first one is given by the first quote is by Paul Polman, and the second one is by Tulsi Tanti. Okay, so what they say, first thing, renewable energy could reduce emission but also create jobs and improve public health. Okay, अब यसले के भन्छ, रिन्युएबल इनर्जी भनेको जुन इनर्जीलाई हामी त्यसलाई पुनः प्रयोग गर्न सक्छौँ, फेरि फेरि प्रयोग गर्न सक्ने, हैन, बारम्बार त्यसलाई चाहिँ हामी युज गर्न सक्ने जुन सोर्स छ इनर्जीको, त्यसले के गर्छ भन्दाखेरि व्हाट डज इट डु। सो फर्स्ट इट रिड्युसेस इमिसन्स। ओके, सो इमिसन्स मिन्स इट इज डिस्चार्ज अफ DISCHARGE, discharge of gas or रेडिएसन अथवा ग्यासहरू जुन डिस्चार्ज हुन्छ नि, जो इनर्जी युज गर्ने बेलामा त्यसलाई यसले कम गर्छ भन्छ यो रिन्युएबल इनर्जीले। र त्यसको अलावा बट अल्सो क्रिएट्स जब, यसले चाहिँ विभिन्न किसिमको जब इम्प्लोइमेन्टको अवसरहरू अपर्च्युनिटीहरू प्रोभाइड गर्छ। त्यस्तै गरी एन्ड अल्सो इम्प्रुभ पब्लिक हेल्थ के। अब पल्युसन कम भइसकेपछि, यो रेडिएसन ग्यास इमिसन कन्ट्रोल भइसकेपछि अभियसली यसले के गर्छ भने हाम्रो हेल्थलाई, हाम्रो पब्लिक हेल्थलाई यसले के गर्छ, इम्प्रुभ गर्छ। सो आई 100% I certainly agree with this statement. Okay, I agree it reduces what emission of gas or radiation, or it does not create pollution. Okay, any kind of pollution. And next thing is there are lots of potential of employment. Okay, lots of opportunities for इम्प्लोइमेन्ट। यसमा चाहिँ के हुन्छ भने रोजगारीको अवसरहरू पर्याप्त मात्रामा हुन्छ, किन विभिन्न किसिमको चाहिँ इनर्जी, रिन्युएबल इनर्जीको लागि विभिन्न किसिमको चाहिँ इन्डस्ट्रीहरू, विभिन्न किसिमको चाहिँ जुन कुराहरूको डेभलपमेन्ट गर्नुपर्ने हुन्छ, जसको कारणले गर्दाखेरि इम्प्लोइमेन्टले चाहिँ जस्ट क्रिएट गर्नलाई सजिलो हुन्छ। यो कुरामा म चाहिँ 100% नै 100% नै के छु त सहमत छु। त्यस्तै गरी सेकेन्डमा के दिएको छ भने द पोटेन्सियल अफ रिन्युएबल इनर्जी इज इमेन्स। ओके, अब यो रिन्युएबल इनर्जीको पोटेन्सियललाई हेर्ने हो भने POTENTIAL, यसको सम्भावनाहरूलाई हेर्ने हो भने यो अत्याधिक छ। धेरै किसिमको चाहिँ रिन्युएबल इनर्जीहरू चाहिँ हामीले प्रड्युस गर्न सक्छौँ। धेरै किसिमका रिन्युएबल इनर्जीका सोर्सेसहरू छन्, त्यसलाई हामी युटिलाइज गर्न सक्छौँ है। यो पनि ठिकै हो, किनभने हामी ट्रेडिसनल वेमा चाहिँ हामी खास गरी यो सोलर पावर, विन्ड पावर, हैन, वाटर पावर, हैन, यस्ता किसिम बायोग्यासहरू, यस्ता किसिमको कुराहरू मात्र युज गरिरहेका छौँ। तर देयर आर लट्स अफ थिङ्स। ओके, देयर आर लट्स अफ सोर्सेस अफ इनर्जिज विच वी हेभन्ट सिन or we haven't heard. Okay, so but here in this text we are going to read about some alternative resources, okay, of energy. 6 ideas are given here in this text that we will read later. Okay, यसमा चाहिँ हाम्रो के भनेको छ भने अल्टरनेटिभ इनर्जीका सोर्सहरू धेरै छन्। ती मध्येमा चाहिँ हाम्रो यो टेक्स्टमा
छवटा अल्टरनेटिभ सोर्सेसको बारेमा चाहिँ नि यस टेक्स्टमा मेन्सन गरेको छ। अब म चाहिँ नि टेक्स्ट पढेर सुनाउन गइरहेको छु। भाइ बहिनीहरू ध्यान दिएर सुन्नु होला, ध्यान दिएर हेर्नु होला। ओके, फर्स्ट प्याराग्राफमा के दिएको छ भने इट विल कम एज अ सरप्राइज टु नो वान द्याट लिक्विड फोसिल फ्युल। सो वाट डु यु मिन बाई लिक्विड फोसिल फ्युल? सो हियर लिक्विड फोसिल फ्युल भनेर हामीले के बुझ्नु पर्यो भने इट्स लाइक अ पेट्रोलियम, PETROLIUM, पेट्रोलियम प्रोडक्टको कुरा गरेको। पेट्रोलियम प्रोडक्ट चाहिँ नि लिमिटेड छ है, यो चाहिँ नि लामो समयसम्म यो चाहिँ नि रहँदैन है, यसको केही समय छ, यसको लिमिटेसन छ, सर्टेन टाइम अवधिपछि यो रित्तिन्छ, सिद्धिन्छ। सो इट्स फाइनाइट, ओके, इट्स definite, okay. So it will come as a surprise to no one that liquid fossil fuel is a finite resource. Anybody can believe it. सबैले यो कुरालाई विश्वास गर्छन् कि यो लिक्विड फोसिल फ्युल चाहिँ कुनै एक दिन यस्तो दिन आउँछ त्यो बेलामा चाहिँ सबै कुरा रित्तिन्छ, सबै कुरा सिद्धिन्छ। यो कुरा सर्टेन हो, सबैलाई थाहा छ। सुनर अर लेटर, ढिला चाँडो, अल द अर्थ्स ओइल डिपोजिट्स भनेको यो लाइक पेट्रोलियम प्रडक्टहरू भयो होइन, यो केरोसिन भयो, जस्तै डिजल पेट्रोलहरू भनौँ न, यस्तो किसिमको जुन डिपोजिट्सहरू छ यो सबै के हुन्छ, सुक्छ अथवा सबै सिद्धिन्छ है। ढिला चाँडो, केही समय होला अगाडि होला, केही समय पछाडि होला, तर यो कुरा चाहिँ सत्य हो कि यो एक दिन यिनीहरू रित्तिन्छ। एन्ड वी विल बी अब वाट विल ह्यापन वेन देयर इज नो सोर्सेस अफ इनर्जी सच एज लिक्विड फोसिल फ्युल। अब यो लिक्विड फोसिल फ्युल भयो भने के हुन्छ त? वी विल बी कम्प्लिटली डिपेन्डेन्ट। अब त्यसपछि हामीले बाध्यतावश, सो वी हेभ टु डिपेन्ड अन अल्टरनेटिभ सोर्सेस अफ इनर्जी है। हामीले त यो अल्टरनेटिभ सोर्स इनर्जीको अल्टरनेटिभ सोर्स त हामीले जसरी हुन्छ खोज्नै पर्छ, यसको विकल्पै छैन है। सो वी हेभ टु फाइन्ड आउट अल्टरनेटिभ सोर्स अफ इनर्जी बिकज इट इज सर्टेन, इट इज स्योर द्याट फोसिल फ्युल विल बी ended one day, okay. While many have embraced, अब अझै पनि हामीले हेर्ने हो भने धेरै मान्छेहरूले चाहिँ के कुरालाई अँगालेका छन्, के कुरालाई चाहिँ प्रयोग गरेका छन् भने ट्रेडिसनल सोलर पावर, विन्ड पावर र त्यस्तै गरी हाइड्रो पावर भयो, जस्तै यो सब पानीबाट, हावाबाट अनि सूर्यको किरणबाट चाहिँ इनर्जीहरू युज गर्ने प्रायः अहिले रहेको चलन चल्तीमा आएको चाहिँ अल्टरनेटिभ इनर्जीका सोर्सेसहरू भनेकै नै यिनीहरू हुन्। अदर्स आर लुकिङ अहेड टु इभन, अब साइन्टिफिक रिसर्चेसहरू हुँदैछ, एक्सपेरिमेन्ट्सहरू हुँदैछ अझै टु इभन क्लिनर एन्ड मोर इफिसियन्ट अल्टरनेटिभ। अब योभन्दा पनि अझ बढी इफिसियन्ट, अलिक भरपर्दो, अलि चाहिँ ड्युरेबल किसिमको, अलि चाहिँ योभन्दा अलिकति बेनिफिसियल टाइपको चाहिँ नि इफिसियन्ट अल्टरनेटिभ्सहरूको खोजी भइरहेको छ। यसको बारेमा चाहिँ नि रिसर्चहरू गइरहेको छ। सो हियर आर द वान्स द्याट होल्ड अ ग्रेट डिल अफ पोटेन्सियल, र ती मध्येमा यहाँ चाहिँ हामीलाई केही दिएको छ जसले चाहिँ नि ठुलो मात्रामा सम्भावना बोकेको छ है, ग्रेट डिल अफ पोटेन्सियल। अब फर्स्टमा आइडिया दिएको छ हामीलाई, आइडिया 1, आइडिया 2 गरेर आइडिया 6 सम्म दिएको छ, ओके। अब फर्स्ट आइडिया 1 मा के भनेको छ त? वाट डु यु मिन? 55 to 60% of all incoming solar energy does not make it through the Earth's atmosphere. यसले लाइनले के भन्छ भने यो 50 देखि 60, 55 देखि 60% सम्म है, अल इन्कमिङ सोलर इनर्जी डज नट मेक, यो सबै यो के यदि यो 55 देखि 60% सम्मको सोलर इनर्जी चाहिँ अर्थसम्म आइपुग्दैन क्या। इट इज बिकज अफ एटमोस्फियर क्या। सूर्यबाट आउने जुन इनर्जी छ त्यसको चाहिँ मात्रै 45-40% जति चाहिँ आउँछ, यो पुरै आउँदैन है, पुरै चाहिँ यसको सोर्स हाम्रो अर्थसम्म आइपुग्दैन। इट इज बिकज अफ एटमोस्फियर, हाम्रो यो एटमोस्फियरको कारणले गर्दाखेरि। सो इन स्पेस बेस्ड, अब स्पेस बेस्ड भनेको चाहिँ स्पेसमा, अन्तरिक्षमा होइन, अन्तरिक्षमा आधारित भएर चाहिँ बनेका सोलर पावर सिस्टमहरू, त्यसै गरी फ्लिट्स अफ सेटेलाइट्सहरू भए होइन, सेटेलाइट्सको होल बथान, सेटेलाइट्सहरू ठुलो सङ्ख्याको सेटेलाइट्सहरू विथ लार्ज रिफ्लेक्टर्स होइन, अनि इन्फ्ल्याटेबल मिरर्स, रिफ्लेक्टर्स भनेको चाहिँ अब लाइक मिररिङ भयो,
इन्फ्ल्याटेबल मिरर्स हैन जुन चाहिँ नि इन्फ्ल्याटेबल मिन्स इज क्यापेबल अफ बिङ फिल्ड विथ एयर कुड बी स्प्रेड यिनीहरूलाई स्प्रेड गर्न राख्न सकिन्छ यिनीहरूलाई चाहिँ नि फैलाउन सकिन्छ स्पेसमा चाहिँ नि फैलाएर राख्न सकिन्छ के गरेर डाइरेक्टिङ सोलर रेडिएसन इन्टु सोलर प्यानल्स त्यो सोलर रेडिएसनलाई चाहिँ नि सोलर प्यानलपट्टि फर्काएर चाहिँ नि स्पेसमा यस्तो किसिमको चाहिँ नि प्यानलहरू राख्न सकिन्छ है अनि त्यसबाट के गर्न सकिन्छ द प्यानल्स कुड कन्भर्ट र ती प्यानलहरू जसमा सोलरको जुन सूर्यको रेडिएसनहरू पर्छ सूर्यको किरण पर्छ त्यसपछि ती प्यानल्सले के गर्छ वाट दे डु दे कन्भर्ट द सोलर पावर क्या त्यो सोलरबाट आएको पावरलाई उनीहरूले केमा कन्भर्ट गर्छन् भने यसो इलेक्ट्रोम्याग्नेटिक रेडिएसनमा माइक्रोवेभ्समा कन्भर्ट गर्छन् इन्टु माइक्रोवेभ्स द्याट कन्टिन्युअसली बिम डाउन टु पावर रिसिभिङ स्टेसन्स है र जुनबाट चाहिँ के हुन्छ माइक्रोवेभ्स मार्फत कन्टिन्युअसली एउटा रेको माध्यमबाट बिम भनेको चाहिँ इट्स अ रे अफ लाइट है त्यसको माध्यमबाट चाहिँ पावर रिसिभिङ स्टेसन्सहरूमा पुर्याइन्छ जहाँ अर्थमा बनाएको हुन्छ स्टेसनबाट सोलर प्यानलहरूबाट चाहिँ जुन किसिमको इनर्जी कन्ज्युम गरेको हुन्छ त्यसलाई चाहिँ डाइरेक्टली उसले के गर्छ रेको माध्यमबाट के गर्छ त पृथ्वीमा भएका जुन पावर रिसिभिङ स्टेसन्सहरूमा चाहिँ पठाइन्छ र जसले के गर्छ इन्स्योरिङ नो इनर्जी लस्ट जसको कारणले गर्दाखेरि कुनै पनि किसिमको इनर्जी लस्ट हुँदैन है अब डाइरेक्ट अर्थबाट गर्नुभन्दा पनि स्पेसबाट चाहिँ स्पेस बेस सोलर पावर सिस्टमबाट गर्दाखेरि चाहिँ यसमा कुनै पनि किसिमको इनर्जी लस हुँदैन क्या माथि भने जस्तै यो 55 देखि 60 नभइकन 100% नै चाहिँ इनर्जी हामीले प्राप्त गर्न सक्छौँ है यो फर्स्ट आइडिया फर्स्टमा चाहिँ हामीले के बुझ्नुपर्छ भने दिस आइडिया इज टकिङ अबाउट सोलर इनर्जी यसले सोलर इनर्जीको बारेमा कुरा गरेको छ अब यसको स्टाटस अवस्था कस्तो छ त अहिलेसम्म हैन यसको पोसिबिलिटी के छ यसको बारेमा के कामहरू भइरहेको छ सो यसको हेरौँ सो इन मार्च 2015 मा हामी जाने हो भने जापान एरोस्पेस एक्सप्लोरेसन एजेन्सी भनेको छ त्यो जुन JAXA भन्छ जस्तै म यहाँ यो भयो यो चाहिँ जापान एरोस्पेस एक्सप्लोरेसन एजेन्सी छ जस्तो लाइक नासा यसले के गर्छ यसले के गर्यो भन्दाखेरि रिभिल्ड यसले यो कुरा पत्ता लगायो कि दे had successfully अथवा उनीहरूले यो कुरा खोले कि डिस्क्लोज गरे कि दे had successfully converted उनीहरूले के गरे त कन्भर्ट गर्न सफल भए कति त 1.8 किलोवाट्स अफ इलेक्ट्रिसिटी इन्टु माइक्रोवेभ्समा क्या 1.8 किलोवाट जुन इलेक्ट्रिसिटीलाई उनले चाहिँ माइक्रोवेभ्समा सो आई अलरेडी टोल्ड यु माइक्रोवेभ्स भनेको इलेक्ट्रोम्याग्नेटिक रेमा उनले रेडिएसनमा उनले कन्भर्ट गरे electricity into microwaves after which त्यसपछि they wirelessly beamed them त्यसपछि त्यो जुन माइक्रोवेभलाई चाहिँ त्यो वायरलेस बिमको मार्फत के गरे त 50 मिटरसम्मको डिस्टेन्समा उनीहरूले पुर्याउन सके है सो वायरलेसली बिम देम डिस्टेन्स अफ 50 मिटर्स है 50 मिटर्सको डिस्टेन्ससम्म चाहिँ त्यो बिमलाई सरी त्यो रेलाई चाहिँ यो माइक्रोवेभ चाहिँ यो इलेक्ट्रिसिटी इन्टु माइक्रोवेभ्स भनेको छ त्यो माइक्रोवेभ्सलाई चाहिँ वायरलेस तरिकाबाट चाहिँ उनले 50 मिटरसम्म पुर्याउन चाहिँ सफल भएका रहेछन् यो 2015 को कुरा गर्दाखेरि त्यो बेलामै सम्भव भएको छ प्रोभाइडिङ द आइडियाज भायबिलिटी यसको मिनिङ के हो त यो सम्भावना पोटेन्शियल एकदम मात्रा यसको मात्रामा बढी मात्रामा छ अथवा यो कुरा सम्भव छ किनभने यो कुरा एक्सपेरिमेन्ट भइसकेको छ यसलाई गरिसकेको छ जापानले त्यस्तै गरी अर्को छ आइडिया नम्बर 2 मा Many experts believe the simplest way of generating renewable energy is through our अब अर्को यो इनर्जी प्रोड्युस गर्ने अर्को माध्यम अर्को अल्टरनेटिभ वे भनेको चाहिँ यो हाम्रो शरीरकै मुभमेन्टबाट के यहाँ देखाउन सकिन्छ ह्युमन पावर भन्छलाई बडीको मुभमेन्टबाट पनि हामीले चाहिँ इनर्जी प्रोड्युस गर्न सक्छौं भनेर भनेको छ है सो डिभाइसेस नाउ युज मच लेस पावर देन बिफोर अहिलेको डिभाइसहरूले चाहिँ के गर्छ धेरै लेस पावर युज गर्छ पहिलेको कम्प्यारिजनमा हैन अहिले चाहिँ इनर्जी कन्ज्युम कम हुन्छ हार्वेस्टिङ जस्ट अ माइक्रोवाट अफ इलेक्ट्रिसिटी अब यो एउटा 1 माइक्रोवाट इलेक्ट्रिसिटीलाई हार्वेस्ट गर्नको लागि वुड बी इनफ टु पावर मेनी स्मल इलेक्ट्रोनिक डिभाइसेस है हार्वेस्टिङ जस्ट अ माइक्रोवाट अफ इलेक्ट्रिसिटी वुड बी इनफ टु पावर मेनी
हामीसँग भएको घरमा जुन इलेक्ट्रोनिक डिभाइसेसहरू छ नि त्यो इलेक्ट्रोनिक डिभाइसेसहरूलाई चाहिँ नि जस्तै 1 माइक्रोवाट इलेक्ट्रिसिटी हार्भेस्ट गर्यो भने प्रशस्त मात्रामा पुग्छ भनेको छ। अब टु हार्नेस द इनर्जी, अब यो इनर्जीलाई हार्नेस गर्नको लागि द इनर्जी वी जेनरेट थ्रु आवर बडी मुभमेन्ट, थ्रु आवर ओन मुभमेन्ट है। टु हार्नेस द इनर्जी वी जेनरेट थ्रु आवर ओन मुभमेन्ट वी वुड सिम्पली, अब के गर्नुपर्छ त, त्यो इनर्जी कसरी हामीले चाहिँ क्रिएट गर्न सक्छौँ त, त्यो इनर्जीलाई हामीले कसरी प्रड्युस गर्न सक्छौँ त भन्दाखेरि यसको सिस्टम छ। वी वुड सिम्पली निड टु वेयर अ सिस्टम, एउटा सिस्टम लगाउनु पर्ने हुन्छ। त्यसमा एउटा सिस्टम छ, त्यो सिस्टमको माध्यमबाट चाहिँ इनर्जी हार्भेस्ट गर्न सकिन्छ फ्रम दि मुभमेन्ट अफ आवर बडी। हाम्रो शरीरको चाहिँ बडीको मुभमेन्ट हुन्छ, त्यो मुभमेन्टबाटै हामीले चाहिँ इनर्जी प्रड्युस गर्न सक्छौँ। तर त्यसको लागि एउटा सिस्टम छ द्याट कलेक्ट्स, त्यो सिस्टमले के गर्छ, वाट डज इट डु है, द्याट कलेक्ट्स एन्ड कन्भर्ट्स इट के। त्यस्तै गरी यसको पनि अवस्था हेरौँ, यसको कति छ पोसिबिलिटी के छ। युके रिसर्चर्स, युके बेस्ड रिसर्चर्स हेभ डेभलप्ड यिनीहरूले यसको लागि यो बडी मुभमेन्टबाट इनर्जी प्रड्युस गर्नको लागि उनीहरूले एउटा यस्तो किसिमको इक्विपमेन्ट अथवा यस्तो किसिमको सिस्टम डेभलप गरेका छन् जसलाई नी ब्रेस भनिन्छ हैन। नी ब्रेस घुँडामा लगाउने जुन एउटा यन्त्र उपकरण हुन्छ, त्यसले के गर्छ, द्याट कलेक्ट्स इलेक्ट्रोन्स। अब यसले हामी हिँड्दाखेरि हाम्रो शरीरको मुभमेन्ट हुन्छ र मुभमेन्ट हुँदाखेरि यसले के गर्छ, इलेक्ट्रोन्सहरू के गर्छ, कलेक्ट गर्छ है। इट कलेक्ट्स इलेक्ट्रोन्स ओके। एन्ड देन आफ्टर एज द वेयरर्स नी बेन्ड्स, जब त्यो जसले त्यो जुन लगाउँछ नी ब्रेस लगाउने मान्छेको जब खुट्टा ब्लेन्ड हुन्छ त्यसमा भएका 4 मेटल भेन्ट्सहरू हुन्छ, त्यो मुभेबल डिभाइसेस हुन्छ जुन मेटलको, त्यो भेन्ट्सले के गर्छ, 4वटा चाहिँ मेटलको भेन्ट्सहरू त्यहाँ हुन्छ। एन्ड इन द डिभाइस त्यो भाइब्रेट हुन्छ अरे क्या, हिँड्दाखेरि भाइब्रेट हुन्छ लाइक गिटार स्ट्रिङमा हामीले चलाउँदाखेरि जुन किसिमको भाइब्रेसन आउँछ त्यस्तो किसिमको भाइब्रेसन हुन्छ र त्यो भाइब्रेसनको माध्यमबाट के हुन्छ, इलेक्ट्रिसिटी प्रड्युस हुन्छ भनेर चाहिँ भनेको छ। अब त्यस्तै गरी आइडिया 3 मा के छ त, अब आइडिया 3 मा चाहिँ वेभ इनर्जीको बारेमा कुरा गरेको छ है। छाल वेभ इनर्जी इज टेक्निकली अ फर्म अफ स्टोर्ड विन्ड इनर्जी के। यो चाहिँ विन्ड इनर्जी, स्टोर्ड विन्ड इनर्जीको एउटा फर्म हो वेभ इनर्जी भनेको है। इट्स अ स्टोर्ड विन्ड इनर्जी फर्म। सिन्स वेव्स आर प्रड्युस फ्रम विन्ड्स, जो हावाबाट जुन वेभहरू तरङ्गहरू निस्किन्छ, तरङ्गबाट इनर्जी प्रड्युस गर्ने र हावाबाट जुन किसिमको तरङ्ग आउँछ नि, विच ब्लो ओभर द सी, खास गरी समुद्रको माथि बहने जुन हावा छ त्यो हावाको तरङ्गबाट चाहिँ इनर्जी प्रड्युस गर्न सकिन्छ भनिन्छ आइडिया नम्बर 3 मा। इट कुड बी क्याप्चर्ड अन द सर्फेस। अब त्यो वेभ छ नि, यो वेभ चाहिँ कहाँ क्याप्चर गर्न सकिन्छ भन्दाखेरि सर्फेसमा, सर्फेसभन्दा मुनि बिलो द सर्फेस भयो, नियर सोर नजिक भयो, अफ सोर भयो, त्यसै गरी फार अफ सोर ओके। यस्ता ठाउँहरूमा यो वेभहरूलाई के गर्न सकिन्छ, क्याप्चर गर्न सकिन्छ है। त्यसपछि वेभ इनर्जी इज मेजर्ड इन किलोवाट पर मिटर अफ कोस्ट लाइन ओके। द युएस कोस्ट लाइन हेज अ वेभ इनर्जी, यो कोस्ट लाइन छ नि पर मिटर अफ 1 मिटर कोस्ट लाइनको चाहिँ नि इनर्जीलाई किलोवाटमा के गर्न सकिन्छ, मेजर गर्न सकिन्छ है। द युएस कोस्ट लाइन हेज अ वेभ इनर्जी पोटेन्सियल अबाउट 252 बिलियन किलोवाट ओके, के वाट एच पर इयर हुन्छ। स्ट्याटस हेरौँ यसको के छ भन्दाखेरि 5 कन्ट्रिज आर अलरेडी अपरेटिङ भाइएबल वेभ पावर फार्म्स हैन। पावर फार्म्स छ, यो भाइएबल पावर फार्म छ। त्यसमा चाहिँ 5वटा देशहरूले काम गर्दैछ विथ पोर्चुगल इस्टाब्लिसिङ, र जसमा पोर्चुगलमा चाहिँ के हुन्छ, विथ पोर्चुगल इस्टाब्लिसिङ द वर्ल्ड्स फर्स्ट कमर्सियल स्केल वेभ फार्म। यो कमर्सियल स्केल वेभ फार्म चाहिँ नि इस्टाब्लिस गर्ने फर्स्ट को त पोर्चुगल है। एन्ड 2008 मा इट हेज अ टोटल 2.25 मेगावाट इन्स्टल्ड क्यापेसिटी ओके। यो चाहिँ वेभबाट हैन, विन्डको वेभबाट चाहिँ इनर्जी प्रड्युस गर्न सकिन्छ, खास गरी समुद्रको माथि भएको जुन विन्ड छ त्यसबाट। अब आइडिया नम्बर भी मा के छ हेरौँ। अ कलरलेस एन्ड अर्डरलेस रङहीन गन्धहीन ग्यास हाइड्रोजन हैन। हाइड्रोजन छ एकाउन्ट्स फर 76% अफ द मास अफ द युनिभर्स। अब युनिभर्सको
युनिभर्समा चाहिँ नि यो भनिन्छ कि यसको 70% यसको अभाइलेबिलिटी छ, 76% चाहिँ नि हाइड्रोजन ग्यास पाउन सकिन्छ युनिभर्समा। अब अर्थमा हेर्ने हो भने यो चाहिँ के को फर्ममा रहेको छ, कम्बिनेसनको फर्ममा रहेको छ अर्थमा चाहिँ नि। हाम्रो एटमोस्फियरमा हेर्ने हो भने इट इज फाउन्ड ओन्ली इन कम्बिनेसन विथ अक्सिजन, कार्बन एन्ड नाइट्रोजन ग्यासको चाहिँ नि ग्यासहरूसँग कम्बाइन्ड रूपमा पाउन सकिन्छ हाइड्रोजनलाई। अब यो हाइड्रोजनलाई युज गर्नको लागि टु युज हाइड्रोजन इट मस्ट बी सेपरेटेड फ्रम द अदर एलिमेन्ट्स है। यो अरू ग्यासबाट यसलाई चाहिँ नि सेपरेट गर्नुपर्छ। एन्ड वान्स इट हेज द ग्यास एल्स हाई इनर्जी वाइल प्रोड्युसिङ अलमोस्ट नो पल्युसन है। र यो ग्यासले के गर्छ, प्रड्युस गर्छ, हाई इनर्जी प्रड्युस गर्छ एन्ड वाइल प्रोड्युसिङ अलमोस्ट नो पल्युसन, तर यसको पल्युसन पनि हुँदैन। विदाउट पल्युसन इट क्यान प्रड्युस हाई इनर्जी। ओके, द हाइड्रोजन, ओके, द अमाउन्ट अफ हाइड्रोजन फाउन्ड इन द एटमोस्फियर it can produce high energy without any pollution. Okay, let's see the status about this idea. Fuel cell devices that convert, यो हुन्छ डिभाइस हुन्छ जुन उपकरण हुन्छ fuel cell devices that convert hydrogen अन्त यसले के गर्छ, कसरी काम गर्छ भन्दाखेरि फ्युल सेल डिभाइसेसहरूले के गर्छ, हाइड्रोजनलाई के गर्छ, इलेक्ट्रिसिटीमा कन्भर्ट गर्न सक्छ। ओके, जुन एटमोस्फियरबाट लिएको हाइड्रोजन छ त्यसलाई के गरिन्छ, इलेक्ट्रिसिटीमा कन्भर्ट गरिन्छ। इलेक्ट्रिसिटी आर अलरेडी बिङ युज टु प्रोभाइड पावर। अब यो काम पहिला पनि भइसकेको छ, यो सुरुमा आइसकेको छ, यसको चाहिँ नि एक्सपेरिमेन्ट, यसको एप्लिकेसन भइसकेको छ। जस्तै हामीले हेर्न सक्छौँ भेहिकलमा यसको प्रयोग भएको छ, एयरक्राफ्टमा भयो, होम घरमा यसको प्रयोग भइसकेको छ, बिल्डिङ्सहरूको लागि विभिन्न ठाउँमा चाहिँ यो यस किसिमको इनर्जीको प्रयोग भइसकेको छ। लार्ज अटोमेकर्स अनि त्यस्तै गरी ठुल्ठुला चाहिँ यो अटोमेकर कम्पनीहरू छ, टोयोटा भयो, होन्डा भयो, होन्डाई भयो, हेभ इन्भेस्टेड हेभिली र यो टेक्नोलोजीमा यस इनर्जीलाई प्रयोगमा ल्याउनको लागि यसमा धेरै ठुलो धनराशि खर्च पनि गरिसकेका छन् है। यो पनि एकदम पोटेन्सियल भएको चाहिँ नि एउटा इनर्जीको सोर्स भयो। आइडिया भीमा के छ त नेक्स्ट, on a flying wind farm, wind turbines float as high as skyscrapers. Okay, अब यहाँ चाहिँ यो पनि हावाबाटै हामीले के गर्ने हो त, इनर्जी चाहिँ नि फ्लाइङ विन्ड इनर्जी भन्छ, फ्लाइङ विन्ड इनर्जी भयो। विन्ड टर्बाइन्स, अब यहाँ चाहिँ वाटर टर्बाइन भने जस्तै हावाबाट चल्ने टर्बाइनहरू चाहिँ नि स्काइस्क्रापरको हाइटमा यिनीहरूलाई फ्लोट गरेको हुन्छ होइन, यिनीहरूलाई तैराएको हुन्छ। 1000 देखि 2000 फिट माथिसम्म चाहिँ यसलाई तैराएको हुन्छ। यो एकदम उचाइमा हुन्छ यो चाहिँ टर्बाइन्सहरू, विन्ड टर्बाइन्सहरू। र यसले के गर्छ, टु क्याप्चर स्टिडियर विन्ड्स एन्ड द्याट ब्लो 5 to 8 times स्ट्रङ्गर देन विन्ड्स एट अ टावर लेभल। त्यो टावर लेभलको भन्दा पनि बढी क्या, एकदम चाहिँ पावरफुल हावा चाहिँ त्यहाँ हुन्छ। स्टिडियर विन्ड्स द्याट ब्लो 5 to 8 times स्ट्रङ्गर क्या, त्यहाँको हावाको वेग एकदम बढी हुन्छ होइन, टावर लेभलको भन्दा धेरै नै बढी हुन्छ। जसको कारणले गर्दाखेरि दिस टर्बाइन्स प्रड्युस, र जुन यो फ्लोटिङ टर्बाइन्सहरू राखेको हुन्छ आकाशमा, जुन यो हाइट धेरै हाइटमा, तिनले के गर्छ, दे प्रड्युस डबल द इनर्जी अफ सिमिलर साइज टावर माउन्टेड टर्बाइन्स भनेको टावरमा माउन्ट गरेको जुन टर्बाइन छ नि त्यो भन्दा चाहिँ नि यो जुन फ्लोटिङ टर्बाइनले के गर्छ, 2 गुणा बढी इनर्जी प्रड्युस गर्न सक्छ अरे। हावाबाट इन्जिन इनर्जीको प्रड्युस गर्ने, इलेक्ट्रिसिटीको प्रड्युस गर्ने बाई युजिङ टर्बाइन्स, फ्लोटिङ टर्बाइन्स। ओके, अब जुन हावा चल्ने ठाउँहरूमा यो गरिन्छ। अब यसको स्टाटस हेर्ने हो भने एल्टा एरोज इनर्जिज हेज डेभलप दिस, यो कम्पनी एल्टा एरोज इनर्जिज कम्पनीले हेज डेभलप दिस फर्स्ट कमर्सियल एयरबोर्न विन्ड टर्बाइन हैन। यो चाहिँ नि हावामा राख्ने, अड्काउने, तैराउने चाहिँ जुन टर्बाइनहरू बनाएको छ, प्रड्युस गरेको छ। त्यसै गरी त्यसलाई के भनिन्छ, बुयोएन्ट एयर टर्बाइन, अ सर्कुलर 30 feet लङ इन्फ्लेटेबल सेल मेड अफ हेभी ड्युटी फ्याब्रिकबाट बनेको। इट हेज अ क्यापेसिटी अफ 30 kilowatts, 30 किलोवाटको यसको क्षमता हुन्छ। इट इज कम्प्लिटली अटोनोमस, र यो आफै चल्छ होइन, यसलाई कसैको केही सहयोग चाहिँदैन। इट इज अटोनोमस जुन त्यो टर्बाइनहरू हुन्छ। एन्ड इट सेल्फ एडजस्ट टु, र आफै एडजस्ट पनि हुन्छ, सेल्फ एडजस्ट टु अप्टिमल विन्ड स्पिड है, एकदम अब विन्डको स्पिडमा एकदम तीव्र गतिमा चाहिँ आफै एडजस्ट हुने। एन्ड सेल डग्स इन इमर्जेन्सी केजेस। ओके, अब आइडिया छ VI। Fusion is the same process that powers the
sun and has potential to provide a nearly inexhaustible supply of energy. यहाँ फ्युजन भनेको चाहिँ नि मिलाउने हैन, दुईटा चीजहरुलाई चाहिँ नि जोड्ने. ओके, फ्युजन. अब यो फ्युजन कै कारणलेबाट यस्तै किसिमको प्रोसेसबाट नै सनमा पावर हुन्छ, सनमा एनर्जी प्रोड्युस हुन्छ, and has a potential to provide a nearly inexhaustible supply of energy. र यो फ्युजन जुन प्रोसेस छ यसबाट चाहिँ नि एकदम के भन्छ नि इनएक्जिस्टिबल एनर्जी चाहिँ नि प्रोड्युस गर्न सक्ने हैन, त्यो सम्भावना छ, त्यो पोटेन्शियल छ. इट इमिट्स नो, अनि यसको साथसाथै यसले धेरै मात्रामा एनर्जी सप्लाई पनि गर्न सक्छ. यो फ्युजन जुन छ, जुन प्रोसेस छ त्यसबाट चाहिँ हामीले एनर्जी प्रोड्युस गर्छौँ. त्यो चाहिँ नि एउटा इनएक्जिस्टेबल सप्लाई अफ एनर्जी प्रोभाइड गर्छ. र यसको साथै यसको अर्को राम्रो पक्ष के पनि छ भने इट इमिट्स नो पोल्युसन, पोल्युटान्ट क्या, कुनै पनि किसिमको प्रदूषण यसले चाहिँ गर्दैन र ग्रीन हाउसलाई इफेक्ट पनि गर्दैन, ग्रीन हाउस ग्यासलाई पनि यसले के गर्दैन, इफेक्ट गर्दैन. र हेज नो थ्रेट अफ न्युक्लियर मेल्टडाउन. र जुन यो आणविक चाहिँ जुन दुर्घटनाहरू हुन्छ नि, मेल्टडाउन, क्राइसिस, क्र्यासहरू हुन्छ, त्यसको पनि सम्भावना एकदम न्यून हुन्छ है, त्यो पनि हुँदैन. अनलाइक करेन्ट न्युक्लियर फ्युजन रियाक्टर्स. जुन न्युक्लियर फ्युजन हुन्छ नि, न्युक्लियर फ्युजन भनेको स्प्लिट गर्ने हैन, स्प्लिटिङ गरेर चाहिँ जुन किसिमको जुन रियाक्टर्सहरू हुन्छ, जुन न्युक्लियर फ्युजन रियाक्टर्स हुन्छ, त्यहाँ चाहिँ नि यो फ्युजन प्रोसेसबाट जुन एनर्जी प्रोड्युस गरिन्छ नि, त्यसमा के हुन्छ, मेल्ट डाउनको दुर्घटना हुन सक्ने सम्भावना बढी हुन्छ. तर यसमा यो फिजन अथवा फ्युजन, यो जस्ट दुईटा वर्ड छ, दुईटा टर्म दिएको छ. फ्युजन भनेको यो चाहिँ नि जोडेर एउटै बनाउने भयो नि, यो चाहिँ भएकोलाई के भने टुक्राउने है. सो फ्युजन वर्क्स बाई फ्युजिङ टु हाइड्रोजन आइसोटोप्स. यो जुन हाइड्रोजन आइसोटोप्सहरू हुन्छ, त्यो हाइड्रोजन आइसोटोप्सलाई फ्युजन गराइन्छ. सो कुन आइसोटोप्स भन्दाखेरि ड्युटेरियम र ट्रिटियम है, यो दुईटालाई चाहिँ नि यो आइसोटाइप्स हो हाइड्रोजनको, यिनीहरूलाई फ्युजन गरेर चाहिँ के गरिन्छ, एनर्जी निकालिन्छ र त्यसबाट आउने एनर्जी के हुन्छ, प्रशस्त मात्रामा हुन्छ. सो बाउन्टिफुल मिन्स इन अ लार्ज क्वान्टिटी. अब यो चाहिँ आइडिया 6 भयो, जसमा चाहिँ के छ, फ्युजन प्रोसेस हैन, फ्युजन प्रोसेसबाट हाइड्रोजन फ्युजन प्रोसेसबाट पनि एनर्जी प्रोड्युस गर्न सकिन्छ भनेको छ. यसको स्ट्याटसलाई हेर्ने हो भने द ITER इन्टरनेसनल थर्मोन्युक्लियर एक्सपेरिमेन्टल रियाक्टर हैन, जसले चाहिँ यो काम गर्दैछ, बिङ बिल्ट इन फ्रान्स, जुन चाहिँ बन्दैछ, फ्रान्समा बन्दैछ, एन्ड जसलाई 7वटा कन्ट्रीहरूले चाहिँ के गर्दैछन्, फन्डिङ गर्दैछन्. इज सेट फर कम्प्लिसन, जुन चाहिँ 2027 सम्ममा सकिनेछ. र इट होप्स टु बी द फर्स्ट कमर्सियली डेमोन्स्ट्रेटेड फ्युजन पावर स्टेसन है. यो चाहिँ पहिलो चाहिँ एउटा व्यापारिक के हुनसक्छ, फ्युजन पावर स्टेसन हुनसक्छ, जुन चाहिँ 2027 सम्ममा सम्पन्न हुन्छ, फ्युजन प्रोसेसबाट एनर्जी प्रोडक्सन गर्ने. यो भयो हाम्रो टेक्स्टको एक्सप्लेनेसन, जसलाई लेख्नु भएको छ यो टेक्स्टलाई जेफ डेजाडिन्स. ओके, अब हामी जाउँ क्वेसन एन्सरतिर है. फर्स्टमा म्याच द वर्ड्स इन कलम ए विथ द मिनिङ्स इन कलम बी भनेको छ. ओके, आई हेभ अलरेडी प्रिपेयर्ड एन्सर, आई एम जस्ट गोइङ टु एक्सप्लेन इट. फर्स्ट, match the following. Okay, match the following अथवा match the words in column A with the meanings in column B भनेको छ. फर्स्टमा A मा fleet. What is the meaning of the word fleet? It means a group of something. Okay, A number. Fleet को हुन्छ a group of something. Okay. Inflatable means it's capable of being filled with air. B number. Number C, harness. So harness here means is to control and use the force or strength of something. Okay, this is harness, the meaning of harness here. Question number C. And vein means D number. It's a vein means I think a flat. It's a flat plane that is moved by wind. So vein. D number. And number E, skyscraper. It means a very tall building.
as E number. And next one is fission. It means the process or act or process of splitting the nucleus of an atom. Okay, it's F number. And last G number. Bountiful means in large quantity. Number G. Okay. Now go to question number B. Write down the antonyms of the following words from the text. So endless means it's a finite. Asimit. Okay, asimit huncha. Endless is a finite. So modern means it's traditional. Traditional. Covered means okay. It means takieko. It means revealed. Okay. REVEALED. Fragrant means it's gandha, sugandha. It means odorless. DOURLESS. So bound means बाँधिएको. It's autonomous. AUTONOMOUS. And next one is inadequate. Inadequate means bountiful. Bountiful. Next, question number C. Again, match the following. So we have to match the ideas from number 1 to number 6 with the titles here. Okay. So idea 1. Idea 1 is about solar energy. So A number. Idea 1 talks about solar energy. यसले solar energy को बारेमा कुरा गरेको छ. Idea 2 it talks about energy through body movement. Okay, energy through body movement is idea 2 given in idea 2 B number. Number C, idea 3, so it means wave energy. It talks about wave energy. C number. And number D, idea IV. So it means idea IV is a hydrogen energy. Okay, idea idea IV, it talks about hydrogen energy. D number. Okay. And next idea V, it is about alta arrows energy. Alta arrows energy. And last one is energy through fusion. Number F. This one is E and this one is F. Okay, यो चाहिँ F number को answer भयो. अब हामीलाई अर्को क्वेशन दिएको छ. Answer the following questions. Okay. म चाहिँ यो एन्सर पढेर सुनाउन गइरहेको छु. भाइ बहिनीहरुले एकदम ध्यान दिएर चाहिँ नि सुन्नु होला है. प्रत्येक क्वेशनको आन्सर म यहाँ भनिदिन्छु. How did JAXA prove the viability of for the idea of space-based solar energy? The answer is JAXA converted 1.8 kilowatts of electricity into microwaves that were beamed a distance of 50 meters wirelessly. Okay, so once again, JAXA converted 1.8 kilowatts of electricity into microwaves that were beamed a distance of 50 meters wirelessly. Question number B. So I will also provide these answers in the description. है यसको डिस्क्रिप्सनमा पनि मैले यो आन्सर लेखिदिन्छु, हाल्दिन्छु. त्यस्तै गरी अर्को छ, what do we need to generate energy through our body movement? So body movement बाट एनर्जी प्रोड्युस गर्न हामीलाई के चाहिन्छ? So
The to generate, okay, answer is to generate energy through our body movement. We need to wear a system that is called knee brace. Knee brace that collects electrons while we walk, and the metal veins produce energy. Once again, to generate energy through our body movement, we need to wear a system called knee brace that collects electrons while we walk, and the metal veins produce electricity. Next, in what way are idea 3 and B similar? Idea 3 र 5 कुन ढङ्गबाट सिमिलर छन्? Idea 3 and V, 3 and 5, okay, I and V are similar because both of them they use wind, WIND to produce energy. Energy produce गर्न दुवैमा हावाको प्रयोग गरिने भएको भएर यी दुवै आइडियाहरू सेम छन्. How can hydrogen be used as the source of energy? हाइड्रोजनलाई एनर्जीको सोर्सको रूपमा कसरी प्रयोग गर्न सकिन्छ भनेको छ. सो हाइड्रोजन क्यान बी युज्ड एज द सोर्स अफ एनर्जी बाई separating them from oxygen, carbon and nitrogen existing in our atmosphere. It is said that 76% hydrogen is found in this universe. Number E. Why do floating turbines seem more effective than tower-mounted turbines? टावरमा राखेको टर्बाइन भन्दा फ्लोटिङ टर्बाइन्स चाहिँ मोर इफेक्टिभ किन हुन्छ भन्ने प्रश्न गरेको छ. आन्सर यसको यस प्रकार छ. फ्लोटिङ टर्बाइन्स सिम्स मोर इफेक्टिभ देन टावर माउन्टेड टर्बाइन्स बिकज फ्लोटिङ टर्बाइन्स प्रोड्युस डबल द इनर्जी द्याट टावर माउन्टेड टर्बाइन्स अफ सिमिलर साइज क्यान प्रोड्युस. होइन, टावरमा राखेको जुन माउन्टेनमा के अरे माउन्ट गरेर राखेको जुन किसिमको टर्बाइन छ त्यसले प्रड्युस गर्ने भन्दा डबल इनर्जी चाहिँ फ्लोटिङ टर्बाइनले प्रड्युस गर्छ. त्यस्तै गरी नेक्स्टमा वाइ इज द फ्युजन प्रोसेस इन्भाइरोमेन्टली फ्रेन्डली? ओके, फ्युजन प्रोसेस इज इन्भाइरोमेन्टली फ्रेन्डली बिकज इट डज नट पल्युट द अर्थ. एउटा कुरा, अर्थलाई यसले पल्युसन गर्दैन. त्यस्तै गरी डज नट ह्याभ ग्रिन हाउस ग्यास इफेक्ट पनि हुँदैन. एन्ड अल्सो डज नट ह्याभ अ थ्रेट अफ न्युक्लियर मेल्ट डाउन. यो न्युक्लियर आणविक जुन दुर्घटना हुन्छ त्यसको पनि सम्भावना 0 छ. अब जी नम्बर, वाट डज ITER स्ट्यान्ड फर भनेको छ. ITER स्ट्यान्ड्स फर वाट? इन्टरनेसनल थर्मोन्युक्लियर एक्सपेरिमेन्टल रिएक्टर. ओके, आजको भिडियोमा यति नै. मलाई आशा छ भाइ बहिनीहरूलाई पक्कै पनि यो भिडियोले यो टेक्स्ट बुझ्नलाई सहयोग हुनेछ. च्यानललाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सिनुहोला र साथै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला लेटेस्ट अपडेटको लागि. हस्त, धन्यवाद.